अमेरिकामा राष्ट्रपतिको निर्वाचनको लागि मतदान सुरु भइसकेको छ। यसै सन्दर्भमा त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिन हामीसँग मेरील्यान्ड राज्यका डेमोक्रेटिक पार्टीका तर्फबाट विधायक नेपाली मूलका ह्यारी भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ह्यारीजी, कान्तिपुर समाचारमा स्वागत छ। थ्याङ्क यू विकासजी, धन्यवाद। त्यहाँ आज निर्वाचनको दिन, अहिले निर्वाचन भइरहेको छ। तपाईँ रहेको ठाउँमा के कसरी मतदान भइरहेको छ? हजुर धन्यवाद। मेरो स्टेट मेरील्यान्डमा हामी 8 दिन अर्ली भोटिङ भयो। तपाईँको अर्ली भोटिङ हिजो बेलुका 8 बजे सिद्धियो र बिहानै 7 बजेदेखि मतदान भइराखेको छ। म पनि एउटा पोल वाचरको रूपमा तपाईँको बिहानैदेखि मतदान केन्द्रमा खटिएको थिएँ र एकदमै सौहार्दपूर्ण वातावरणमा मतदान भइराखेको छ र 2.2 मिलियन मेरील्यान्डरले अर्ली भोटिङ हालिसकेको अवस्था छ र भोटर टर्नआउट एकदमै राम्रो भएको छ र हिजोसम्म 22 स्टेट्सको इन्क्लुडिङ वासिङटन डिसी तपाईँको 96 मिलियन, लगभग 77% 2016मा खसेको बराबरको भोट खसिसकेको छ र एकदमै सौहार्दपूर्ण वातावरणमा मानिसहरू लाइनमा बसेर घन्टौँ लाइनमा बसेर, म बिहान जाँदा मानिसहरू 2 घन्टा अगाडि नै लाइनमा 6 बजेदेखि तपाईँको के अरे बिहानै 5:30 देखि लाइनमा बस्नु भएको थियो र एकदमै राम्रो किसिमबाट चाहिँ नि इलेक्सन्स भइरहेछ। ह्यारीजी, तपाईँ आफैले पनि भोट गरिसक्नु भयो होला नि, होइन? म आज भोट गर्दैछु। अब म एकछिनमा गएर भोट गर्दैछु। हजुर। अनि कोरोना भाइरसका कारण सम्पूर्ण यो विश्व प्रभावित भइरहेको बेला भइरहेको यो चुनाव र त्यसको नतिजाले ल्याउने प्रभावबारे केही बताउन सक्छौँ हामी? एब्सोल्युटली। अब अहिले अमेरिकाको सबैभन्दा यो चुनावी मुद्दाको एउटा मुद्दा भ्याक्सिन्सको मुद्दा पनि हो र जुन अहिले जो बाइडेन हुनुहुन्छ डेमोक्रेट पार्टीको, हि बिलिभ्स इन साइन्स, तपाईँको टेक्नोलोजीमा, त्यो भएको कारणले पनि मानिसहरूमा अलिकति बढी उत्साह छ। तपाईँलाई थाहा छ अहिलेसम्म 50 वटा भ्याक्सिन चाहिँ क्लिनिकल ट्रायलमा छन्। ह्युमन क्लिनिकल ट्रायलमा 87 वटा जति प्री क्लिनिकल भ्याक्सिन्स मा अन्डर द एनिमल्समा ट्रायल भइरहेछ। रेमडेसिभियर लगायतको जुन इबोलाका को लागि बनाइएका भ्याक्सिन्सहरू पनि यहाँको एफडीएले मान्यता दिएको अवस्था छ। तर अझै पनि हामीसँग च्यालेन्ज छ। त्यो भएको कारणले अहिले चाहिँ प्रत्यक्ष रूपमा धेरै मान्छेहरूको मुद्दाको विषय भनेको यो भ्याक्सिन्सको विषय पनि छ र धेरैलाई आशा लागेको छ कि अहिले जो बाइडेनले जित्नुभयो भने हु बिलिभ्स इन साइन्स तपाईँको र यो अलिक राम्रो रूपमा जान्छ। आजसम्म 9.38 मिलियन केसेसहरू भइसकेका छ। 200 लगभग 231,000 अमेरिकनहरूले ज्यान गुमाइसकेको अवस्था छ। संसारभरिकै यो भयावह अवस्था छ र यो इलेक्सन पछि आउने नतिजाले एकदमै मलाई विश्वास छ र अमेरिकनहरूलाई विश्वास छ कि यसले एउटा कन्क्लुसिभ रूपमा लान्छ भन्ने लाग्छ विकासजी। र तपाईँ आफै त्यहाँको मेरील्यान्ड राज्यको सांसद पनि हुनुहुन्छ। सम्पूर्ण नेपालीले सरल भाषामा बुझ्ने गरी भनिदिनुहोस् न, त्यहाँको चुनावी नतिजाले दक्षिण एसिया र खास गरी नेपालमा के कस्तो असर पर्न सक्छ? अब हेर्नुहोस्, अमेरिका भनेको एउटा आफैमा सम्पन्न देश मात्र होइन। अमेरिका भनेको मोस्ट जेनरस, तपाईँको बडो उदारवादी देश पनि हो। अमेरिकामा बन्ने कानुनले प्रत्यक्ष रूपमा र परोक्ष रूपमा संसारलाई फरक पार्छ नै। तपाईँको अब डेमोक्रेट पार्टीले जित्दै गर्दा तपाईँको युएनमा अमेरिकाले पार्ने प्रभाव अथवा विश्व जगतमा तपाईँले क्लाइमेट चेन्जको कुरा गर्नुहोस्, तपाईँको अर्थतन्त्रका कुरा गर्नुहोस्, विश्वको अर्थतन्त्रको कुरा गर्नुहोस्, प्रजातन्त्रताको कुरा गर्नुहोस्, मानवताको कुरा गर्नुहोस्, अमेरिका त एउटा लिडर्स हो नि तपाईँको। र त्यसमा चाहिँ एकदमै प्रत्यक्ष परोक्ष रूपमा धेरै नै प्रभाव पार्छ। र जुन जहाँसम्म नेपालीको कुरा छ, नेपालीलाई कसरी प्रभाव पार्छ भन्दा मैले नै एउटा मेरो इनिसिएसनमा नै नेप्लिस फर बाइडेन भनेर 22 वटा भन्दा धेरै स्टेटमा हामीहरूले एउटा स्ट्रक्चर इलेक्सन्सको लागि क्याम्पेन गरेका थियौँ। त्यसमा त्यो क्याम्पेनमा अमेरिकाका मेरो राज्यबाट प्रतिनिधित्व गर्ने सेनेटर क्रिस भ्यान हलेन आउनु भएको थियो र उहाँ चाहिँ सेनेटरहरूको चेयरम्यान पनि हुनुहुन्छ, पूर्व चेयरम्यान पनि हुनुहुन्छ र उहाँले हाम्रो कम्युनिटीलाई वोट दिनु भएको छ कि यदि डेमोक्रेट पार्टीले जितेको कन्डिसनमा
टिपिएसहरू जो टेम्पोरेरी प्रोटेक्टेड स्ट्याटसमा हुनुहुन्छ, हजारौंको संख्यामा नेपाली मात्र हुनुहुन्न, धेरै आप्रवासीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ग्रिन कार्डको पथवेमा लाने र बिस्तारै सिटिजनको पथवेमा लाने भनेर उहाँहरू लाग्नु भएको छ र उहाँ आफै एउटा ओरिजिनल बिल ड्राफ्टर पनि हो। त्यसकारणले अमेरिकाको राजनीति हुँदा प्रत्यक्ष रूपमा त अमेरिकनलाई त फरक पार्छ नै, तर विश्व जगतलाई पनि तपाईको फरक पार्छ। आजको जस्तो ग्लोबल भिलेजको जमानामा सयौं नेपाली अवैध बाटो हेल्थ भएर प्रत्येक वर्ष अमेरिका प्रवेश गर्छन्, कतिपय सफल हुन्छन्, कतिपय जेलमा पुग्छन्। त्यसरी जेलभित्र रहेका नेपालीको अवस्था के छ? नयाँ आउने राष्ट्रपतिको आप्रवासन नीतिले उनीहरूको समस्यालाई सम्बोधन गर्न सक्छ के देख्नुहुन्छ? एब्सोल्युटली, हेर्नुहोस्, इलेक्सन म्याटर्स गर्छ विकासजी, अनि रिजल्ट पनि म्याटर्स गर्छ। तपाईको अमेरिकाको इमिग्रेसन सिस्टम ब्रोकन भएको छ। तपाईको मैले डेमोक्रेट अथवा रिपब्लिकन पार्टीलाई दोष लगाउनु भन्दा पनि दुईटै पार्टी मिलेर यो अमेरिकन ब्रोकन इमिग्रेसन सिस्टमलाई फिक्स गर्नुपर्ने अवस्था छ। तपाईको अब अहिलेको इलेक्सन्सले प्रभाव त डेफिनेटली पार्छ। अमेरिका इमिग्रेन्ट्सहरूको देश हो। अमेरिकामा जब तपाईले अरूलाई अपर्च्युनिटी दिनुभयो भने त्यसले पनि अपर्च्युनिटी क्रिएट गर्छ भन्ने मान्यतामा आजभन्दा 200 वर्ष अगाडि तपाईको फाउन्डिङ फादर्सहरूले व्यक्तिगत स्वतन्त्रता र रुल अफ ल, आइडियाज अफ जस्ट एन्ड फेयर गभर्नमेन्ट, समानताको व्यवहार गर्ने भनेरै जर्ज वाशिङटन जेफरसनहरूले सुरु गरेको यो नयाँ देश हो, संसारकै नयाँ देश हो। र अहिले जो आप्रवासीहरू हुनुहुन्छ, थुनिएर बस्नु भएको छ, उहाँहरूको पनि राइट्स हुन्छ, उहाँहरूको पनि व्यक्तिगत अधिकारहरू हुन्छ तपाईको। र आज चाहिँ त्यो रूपमा ट्रिट गरेको जस्तो लागेको छैन र मोर लाइक जिङ्गोइजम खालको कुरा, अल्ट्रा नेसनलिजमको कुराले त कसैलाई पनि राम्रो गर्दैन नि तपाईको। त्यहाँभित्रको अपर्च्युनिटी पनि, किनभने जति धेरै ट्यालेन्ट आउन सक्यो त्यसरी नै देश बन्छ। र मैले अगाडि भने जस्तै जति अपर्च्युनिटी क्रिएट गर्न सक्यो त्यति नै देश बन्छ। यसको रूपमा जो तपाईँ आफै डेमोक्रेटिक पार्टीको विधायक हुनुहुन्छ, यसपटकको निर्वाचनको सम्भावित नतिजाबारे के कस्ता आंकलन भएका छन्? हुन त तपाईँ आफै डेमोक्रेटिक पार्टीको सदस्य पनि हुनुहुन्छ, त्यसको फेभर गर्नुहुन्छ, तर आम रूपमा चाहिँ के मूल्याङ्कन गरिएको छ? हो, अब तपाईले अगाडि भन्नुभयो सुरुमा 538 इलेक्टोरेट हुन्छ, 270 ल्याउनु पर्ने हुन्छ। र पछिल्लो समयमा आयोवा, पेन्सिल्भेनियामा ट्रम्प क्याम्पेनले एकदमै स्ट्रङ क्लोज गरेको छ तपाईको। अब बेसिकली यहाँ सन बेल्ट स्टेट भन्छ, जोर्जिया, नर्थ क्यारोलाइना, अरिजोना, फ्लोरिडा, तपाईको यी कपल अफ स्टेट्सहरूको रिपोर्ट चाहिँ नै फर्स्ट आउँछ। र यसको टोटल चाहिँ नेसनल पोलमा ब्याटल ग्राउन्ड एट द एन्ड अफ द डे 5-7वटा स्टेटकै कारणले तपाईको यो निर्वाचन चाहिँ तपाईको डिसाइड हुन्छ। जस्तो ब्लू स्टेट भनेपछि डेमोक्रेटप्रति नै फेभर गर्छ, रेडले रेडलाई नै फेभर गर्छ। र अहिले चाहिँ नै 5 पोइन्ट्स लिडको मात्र डिफरेन्स छ ब्याटल ग्राउन्ड स्टेट्समा। र मैले भन्नुपर्दा के छ भने डोनाल्ड ट्रम्पले जित्ने सम्भावना छैन भन्न सकिँदैन, तर पाथ टु भिक्ट्री चाहिँ नै लिमिटेड छ। तर अब अहिले चाहिँ नै डेमोक्रेट पार्टीको जो बाइडेनले जित्ने सम्भावना बढी किन पनि छ भने जाने एभेन्युजहरू धेरै छ। डेमोक्रेट पार्टीले पहिला हिलरी क्लिन्टनले जितेको तपाईको स्टेटहरू जितिसकिसकेपछि विस्कन्सिन, मिशिगन र पेन्सिल्भेनियाका कपल अफ स्टेट जित्दा पनि हामीले चाहिँ 270 तपाईको चाहिँ इलेक्टोरेट ल्याउँछौँ। र तपाईले देख्नुहुन्छ कि यो एकदमै अत्यन्त कम्पिटिसन छ। जस्तो पेन्सिल्भेनिया वान अफ द ब्याटल ग्राउन्ड स्टेट, तपाईको जहाँनिर तपाईको चाहिँ 20 इलेक्टोरल भोट छ, जम्मा 20 इलेक्टोरल भोट छ। हिजो दुईटै पार्टीको प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको क्यान्डिडेटहरू त्यहाँ जानु भएको थियो। अब एट द एन्ड अफ द डे बेस्ट पोल भनेको त इलेक्सनै हो। आई थिंक इन कपल अफ आवर्स यसपटक इलेक्टोरल त्यसैगरी हुलाकबाट धेरै भोटिङ भएको छ, करिब 40% को हाराहारीमा भोटिङ भइसकेको अवस्थामा अब यो नतिजा चाहिँ कहिलेसम्म आउँछ? मेरो विचारमा नतिजा चाहिँ धेरै लामो समय कुर्नु पर्दैन जस्तो लाग्छ। जबकि ल्यान्डस्लाइडै भइहाल्यो भने मैले अगाडि भनेका सनबेल्ट स्टेटहरूले आई थिंक दे विल रिपोर्ट फर्स्ट तपाईको। र चाहिँ नि मलाई लाग्छ यो क्लियरली आउँछ। अब अलिकति अब कन्टेस्टेन्ट भयो भने स्टेटहरूको रुलहरू छ, आफ्नै रुलहरू छ। अब तपाईको एब्सेन्टी ब्यालेटहरू गएको 3 दिनसम्म 4 दिनसम्म गन्न पाउने स्टेटको आफ्नो कानुनहरू छ। त्यो भइसकेपछि अलिकति झमेला होला। हामी जस्तो स्टेट लेजिस्लेटरहरू पनि इन्भल्भ हुनुपर्ने पनि, कानुनी प्रक्रिया पनि जान सक्नुपर्ने हुन सक्छ, जजहरू पनि इन्भल्भ हुनुपर्ने हुन सक्छ। तर अन्तिममा भन्नु पर्दाखेरिमा अहिले जुन तपाईको चाहिँ नि ट्रम्पको क्याम्पेनले हरेक कुरामा अलिकति
जिद्दी गर्ने स्वभाव छ। सयौं लाखौं भोटहरू टेक्ससमा गनिएका भोटहरू चाहिँ इलिगल भोटहरू हुन्, ड्राइभ वेमा भनेर भनिएको अवस्था छ। त्यो गर्दाखेरिमा अलिकति डेमोक्रेट पार्टी बलियो भएको हो कि जस्तो लाग्छ र होपफुल्ली इलेक्सनको रिजल्ट चाहिँ नि मलाई लाग्छ त्यति लामो समय चाहिँ नि कुर्नुपर्छ जस्तो लाग्दैन।